तपाईलाई अहिले हाम्रो च्यानलमा स्वागत छ है। र अहिले जुन पहाडको वर्तमान स्थिति छ परिवेशमाथि तपाईहरु हामीसँग एक दुई छन्, हामी वार्तालाप गरौँ। र सर्वप्रथम दाजुलाई म एउटा प्रश्न सोध्छु, विमल गुरुङको आगमन पछि पहाडको राजनीतिक समीकरण कस्तो होला दाजु, तपाईलाई के लाग्छ यो विषयमा? यो क्वेशन कस्तो भयो भने नि, पहिला पनि पहाडको राजनीतिक समीकरण बिग्रेकै थियो, अहिले पनि बिग्रेकै अवस्थामा छ। अब यो वास्तवमा हामीले हेर्नुपर्ने चाहिँ के हो भने, आज गोर्खाहरूले चाहेको के हो त? राजनीतिक रूपमा तपाईहरुलाई गोर्खाहरूको लडाईँ भनेको अस्मिताको युद्ध हो। गोर्खाहरूको लडाईँ भनेको बासभूमिको युद्ध हो। अनि यो समीकरणको जुन कुरा गर्दछौँ, यो समीकरण चाहिँ चुनावी कसैलाई जिताउनु, या त बीजेपीलाई या तृणमूल कांग्रेसलाई जिताउने हामी औजार भइदिने कुरा गर्दैछौँ। गोर्खा जाति चाहिँ औजार भइदिनु पर्ने। त्यसले गर्दा अब यो यसलाई समीकरणको रूपमा या राजनीतिक समीकरणको रूपमा नहेरेर को कति औजार, कस्तो कति घातक औजारको रूपमा अगाडि निक्लिन्छन् भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ त्यो इम्पोर्टेन्ट हेर्नुपर्ने चाहिँ त्यो छ। को कति घातक हुन्छन् जातिको लागि, आत्मघाती कति हुन्छन् राजनीतिमा। उहाँ आउनुभयो, विमल गुरुङज्यू आउनुभयो। मैले योभन्दा अगाडि पनि धेरैपल्ट भनेको छु, उहाँ आउनु पाउनुपर्छ, आफ्नो ठाउँ हो। विभिन्न फर्जी मुद्दाहरू लगाएर खेदिएको सबै विस्थापितहरू आउनु पाउनुपर्छ। तर आउँदाखेरि जुन बङ्गाल सरकारसँग मिलेर उहाँहरू आउनुभयो। अब अस्ति मैले स्पिच सुने उहाँको गान्धी मैदानको, त्यो स्पिच मैले बडो ध्यानपूर्वक सुने कि सुन्दाखेरि उहाँ त्यो बीजेपीले केही गरेन, बीजेपीलाई हराउनुपर्छ र योपालि हामीले तृणमूललाई जिताउनुपर्छ भन्ने जुन एउटा हुङ्कार, मैले उहाँको पहिलाको स्पिचहरू हेरेको त्यो हुङ्कारमा जुन आत्मविश्वास हुन्थ्यो, उहाँको अनुहारमा त्यो आत्मविश्वासको कमी थियो। त्यो चाहिँ किन पनि होला भन्दाखेरि उहाँलाई गरिरहेको छ कि त भन्ने ठाउँमा पनि सायद अल्झिरहेको हुनसक्छ। अहिले पनि त्यो सम्भावनालाई हामी नकार्न सक्दैनौँ। किनभने विमल गुरुङ भनेको चाहिँ के थियो त भन्दा व्यक्तिको नाम थिएन हिजोसम्म। विमल गुरुङ भनेको चाहिँ एउटा मुद्दाको नाम थियो। विमल गुरुङ भनेको चाहिँ जातीय अस्मिताको लडाईँको नाम थियो। विमल गुरुङ संज्ञाबाट विशेषण बनिसकेको, नाउनबाट एड्जेक्टिभ बनिसकेको एउटा नाम भएको थियो त्यो विमल भन्ने शब्द। तर जब ममता बनर्जीसँग मिलेर टिएमसीलाई जिताउँछु भनेर आइसकेपछि त विशेषणबाट फेरि उहाँ नाम हुन पुग्यो नि त। उहाँको त्यो गुण हरायो, जुन गुणको लागि उहाँ चिनिन्थ्यो। त्यसले गर्दा कहीँ कतै गल्ती गरेको छु भन्ने भित्री त्यो आत्मआलोचना त उहाँभित्र पनि हुँदै होला। तर पनि अब म चाहिँ के चाहन्छु भने, यो त चुनाव हो। अब हेर्नुहोस्, राज्यको विधायक जन्माउने चुनाव हो। विधायकले गएर ठुलै केही गर्ने होइन। तर यो चुनावले हामीलाई त्यो बाटो चाहिँ नलैजाओस्। सबै नेताहरूले इभन विमल सोच्नु कि जहाँ चाहिँ जाति हारेको होस्। जाति चाहिँ कहिले पनि हार्नु नपरोस्। अस्मिताको युद्ध हामीले कहिले हार्नु नपरोस्। त्यो ठाउँमा उभिएको छ भने भोलिको दिनमा उहाँहरूलाई राम्रै हुन्छ। वाजपेयीजी जुन प्रकारले तपाईँले भन्नुहुँदैछ नि अघि जाति चाहिँ नहारोस् भनेर, तर विमल खेमाले गोर्खाल्यान्डको मुद्दालाई ड्रप त गरेको छैन नि त अहिलेसम्म। जुन प्रकारको उहाँको पोलिटिकल अलायन्स अहिले गरिराख्नु भएको छ टिएमसीसँग, के लाग्छ तपाईँलाई उहाँले? किनभने पहाडको धेरै राजनैतिक पार्टीका लिडर्सहरूले पनि अहिले भनिराख्नु भएको छ कि विमल गुरुङले चाहिँ कतै न कतै आत्मसमर्पण गरेका होइन। तर के लाग्छ तपाईँले, बङ्गालको मुटुमै आएर विमल गुरुङले एक्लै आएर उहाँको जुन प्रकारको उहाँले फिल गर्नुभयो है, आत्मसमर्पण, यसलाई तपाईँ कसरी भन्नुहुन्छ? भाइ यसलाई म लामो मलाई यो दुईवटा प्रश्न, मतलब 22 वर्ष प्रश्नको जवाब आन्सर छ। के ट्रेनको टिकट बोकेर हवाईजहाजमा यात्रा गर्न सकिन्छ कि हवाईजहाजको टिकट बोकेर ट्रेनमा यात्रा गर्न सकिन्छ? किनभने तपाईँले कुरा भन्ने बेल हुनुपर्छ है। बिजेपीले पनि आजसम्म पोलिटिकल रिस्पोन्स है, विमल गुरुङलाई आफ्नो पार्टी पनि बचाउनु पर्ने, 5,000
विस्थापितको जीवनलाई पनि उहाँहरूको भविष्यलाई पनि मुद्दा पनि आफ्नै जग्गामा छ। यदि तपाईँ उहाँको जग्गामा भए तपाईँको उसमा पार्टीको के हुन्थ्यो? हेर्नुहोस्, यदि म त्यहाँ भए, यदि म भारतको प्रधानमन्त्री भएको भए, यदि म अमेरिकाको राष्ट्रपति विमल गुरुङको भएको जग्गामा भए, तपाईँ सुन्नु हुन्थ्यो भने? मूल कुरो त म यो अस्मिताको युद्धमा एकपल्ट या त मान्छेले क्रान्ति नगर्नु, क्रान्ति गर्दै नगर्नु, गरेपछि ब्याक नफर्किनु। किन ब्याक फर्किनुलाई क्रान्ति भनिँदैन। अब राज्य सरकारसँगै मिलेर चाहिँ यदि सबै कुरा पिपिएस सम्भव हुन्थ्यो, अस्ति भन्नुभयो नि पिपिएस त राज्यले पनि दिन सक्छ भनेर रोशन गिरिज्यूले पनि भन्दै हुनुहुन्थ्यो है भाषणमा, खरसाङमा होला। यदि राज्यसँगै मिलेर सबै कुरा हुन्थ्यो, राज्यसँगै मिल्नुपर्ने थियो भनेदेखि त 17मा आन्दोलन नै किन गऱ्यौँ र शहीद नै किन जन्मायौँ हामीले, होइन? आज ठिक छ, हामीले आज विस्थापितको कुरा गर्दैछौँ। म बार बार भन्दैछु विस्थापित आउनु पाउनुपर्छ, विस्थापितहरूको लागि मेरो छातीमा पनि ठुलो ठाउँ छ। तर हामीले विस्थापितलाई सम्झिँदै गर्दा के हामीले शहीदले गरेको बलिदानलाई चाहिँ सम्झिँदैछौँ? उहाँहरूको रगत, उहाँहरूको प्राण हामी फर्काएर ल्याउन सक्छौँ? सक्दैनौँ नि त, होइन? यही विस्थापितकै पनि, विस्थापित परिवारकै पनि घरले 3 वर्ष जुन पीडा भोग्नु पर्यो, त्यो पीडालाई हामी मरणपट्टि गर्न सक्छौँ? विस्थापितको परिवारको पीडालाई मरणपट्टि गर्न सक्दैनौँ हामीले। त्यसले गर्दा यो तमाम जुन कुराहरू छ, यो हामीले एउटा न्यू बनाएर राजनीति गर्नु बेग्लै कुराहरू, त्यो उहाँहरूलाई पनि मनभित्र लागिरहेको कुरा हो। जुन हामीलाई लागेको छ नि, उहाँहरू पनि हेर्नुहोस् हामी जस्तै हो, जातिलाई माया गरेकै हो। विमल गुरुङले साँच्चै भन्नु हो भने गोर्खा जातिलाई माया गरेकै हो, त्यो देख्छु म। तर अहिले आएर जुन किसिमको परिदृश्य निर्माण भयो, त्यसले यो सिनारियोले भविष्यमा गएर उहाँलाई नै चोट पुर्यायो। फेरि यस्तो छ नि त, बिजेपीले अहिलेसम्म कुनै पनि प्रकार म त्यो पनि आउँदाखेरि तपाईँलाई होइन, अघि म बिजेपीको जवाब पनि दिइहाल्छु तपाईँलाई। त आज बिजेपीले केही गरेन यति वर्षदेखि भनेर हामी भन्छौँ, होइन? सुन्नुहोस्, जब जसवन्त सिंहले जित्यो, जसवन्त सिंहज्यूले जितेर गइसकेपछि त केन्द्रमा त बिजेपीको सरकार आएन। त्यसले गर्दा बिजेपीले केही गरेन भनेर त्यो 5 वर्ष काउन्ट गर्नु बेकार हो, होइन? दोस्रो कार्यकाल बिजेपीले बनायो जति बेला एसएस आलुवालियाले जितेर गयो। एसएस आलुवालियाले चाहिँ 5 वर्ष केही गरेन, त्यो मान्नु पर्यो। केही गरेन, 5 वर्ष एक टेन्युर केही गरेन भनेदेखि त हामीलाई बिजेपीले केही गर्दैन रहेछ भन्ने त्यति बेलै सोचेर योपालि यो गठबन्धन नगरिकन चुनाव लड्नु पर्थ्यो नि त। हामीले फेरि बिजेपीलाई क्यान्डिडेट दिनुहुन्थेन नि त। त्यसो हो भने उहाँले दिनुहुन्थेन, हामीले म भन्दिनँ, उहाँले हुन्थेन नि त। आलुवालियाले 5 वर्ष केही नगर्दा पनि हामीले फेरि एकजना क्यान्डिडेट बिजेपीकै दिउँ, होइन? त योपालि त राजु विष्टले आएर, म एउटा कुरा त भन्छु, राजु विष्टले कति काम गर्न सक्छ सक्दैन भोलिको गर्वमा छ, त्यो गर्वमा छ। भोलि राजु विष्टलाई हामी सबैले मिलेर गाली गर्नुपर्छ कि पर्सिको दिन हामीले एकदमै यहाँ स्थानीय राजनीति उभ्याउनुपर्छ कि भाजपा भन्ने कुरालाई एकदम मेटेर खेद्नुपर्छ कि त्यो भविष्यको गर्वमा छ। तर अहिलेलाई त हामीले राजु विष्टको लागि भोट मागिदिएको त उहाँकै निर्देशमा मागेको, विमल गुरुङज्यूकै निर्देशमा मागेको। म आफै त्यति बेला प्रवक्ता थिएँ, भाषण गर्दै हिँड्दै थिएँ। त हामीले भोट मागेको त 5 वर्षको लागि हो। त अहिले 1.5 वर्ष र केही महिना, केही बेसी भयो, 1.5 वर्षै लगभग भनौँ न, होइन? अब यो 1.5 वर्षको कार्यकालमा राजु विष्टले चाहे त्यो शून्यकालमा होस् चाहे अरू कालमा होस्, पार्लियामेन्टमा मुद्दा त उठायो। अनि ऊ बारम्बार यो मन्त्रीदेखि त्यो मन्त्री, यो मन्त्रालयदेखि त्यो मन्त्रालय कुदिरहेको पनि छ। तपाईँले रिलिजहरूमा चाल पाइराख्नु भएको छ। चिठी पनि कति चढाएको छ भनेर त जिटिएको साथीहरूले अस्ति एउटा रिलिजै लेखेको थिए, होइन? अन्त त्यसले गर्दा तपाईँले हेर्नुहोस्, उसले काम गरिरहेको छ, चियाबारीको मुद्दामा पनि बोलिरहेको छ, अरू कुरामा पनि गरिरहेको छ। त्यो सँगसँगै अस्ति कोभिडको बेलामा पनि उहाँले आफ्नो बुथले भए जति ठाउँमा सहयोग पुर्याउन सक्थ्यो, एउटा सांसद हुनुको नातामा उसले सहयोग पुर्याइरहेको छ। भनेको योभन्दा पहिला जति सांसदहरू थिए उनीहरूले भन्दा बेसी काम गरेको छ राजुले। त राजु विष्टले काम गर्दै गर्दाखेरि ऊ हात बाँधेर बसेको भए चाहिँ मान्छेले केही नगर्ने रहेछ र यो 5 वर्ष पनि हामी केही पाउँदैनौँ भनेर हाम्रोमा आशा हुन्थेन। तर काम गर्दै गरेको मान्छेले त भोलिको दिनमा हाम्रो मुद्दालाई कहीँ पुर्याउँछ कि भन्ने उसलाई दिएको समय त हामीले दिनु सक्नु पर्यो नि त, होइन? हिजो काम नगर्दा चाहिँ बिजेपीलाई विश्वास गर्ने, आज काम गर्दा चाहिँ काम गर्ने मान्छेले चाहिँ गरेन यसलाई रिजाइन गर कसरी भन्ने, होइन? अब हिजो अस्ति भाषणमा राजु विष्टले रिजाइन गर्नुपर्छ भन्ने कुरा पनि आयो, भाषणमै आयो।
यसमा म अलिकति फरक मत राख्छु। त्यो उहाँहरूको विचारहरू भन्नु नै सक्छन् उहाँहरूले, तर म फरक मत किन राख्छु भन्दाखेरि राजु बिष्ट चाहिँ केवल विमल गुरुङज्यूले भनेर मात्रै जितेको होइन। राजु बिष्टलाई जिताउनुमा ती तमाम जनता जो जिजेम वान या विमल गुरुङ मान्ने होइनन् तर ममताको त्यो 17को आन्दोलनको अत्याचारलाई मन नपराउने। सुन्नुहोस् भनिसक्नु दिनुहोस् न है, होइन सोधेपछि बोल्न दिनुहोस् है एकछिन होइन होइन जनताले किन चाहिँ जिताएको एकछिन म भन्छु खोला नाला चियापत्ती यस्तो पोलिटिकल सल्युसनको लागि मात्रै जिताएको। सुन्नुहोस् न भन्नु दिनुहोस् न त, सोधेपछि पुरा राजु बिष्टको लागि म अहिले पनि भन्दैछु नि, त्यही म तपाईँलाई भन्दैछु। पार्टीमा हुनु हुँदैन, यहाँनिर सबैको दोष हुन्छ। मैले तपाईँको पाराले आन्सर दिनुपर्ने कि तपाईँले सोधेको आन्सर मैले दिनु? त अब त्यसमा हेर्नुहोस्, राजु बिष्टज्यूलाई अहिले म चाहिँ किन राजु बिष्टलाई जिताउने चाहिँ एउटा राजनीतिक दल मात्रै होइन, क्रामाक्पाकोहरूले पनि भोट हालेका छन्, जिएनएलएफले पनि भोट हालेका छन्, एबिजिएल प्रताप खाती गुटले पनि भोट हालेका छन्, सुमेटी मुक्ति मोर्चाकाले पनि भोट हालेका छन्, ममता मन नपराउने या कुनै राजनीतिक दल मन नपराउने तर ममता या टिएमसी मन नपराउने भोट हालेका छन्। त्यत्रो जनताले भोट हालेको भोटको ठिका चाहिँ एकजना व्यक्तिले लिएर यो भन्न सक्दैन कि राजु बिष्टले राजीनामा दिनुपर्छ, किनभने उनीहरूको भोटको मूल्याङ्कन के भयो त? त्यसो भए डेमोक्रेसीको मिनिङ के भयो त? प्रजातन्त्र भनेको के हो त? प्रजातन्त्रमा उनीहरूको भोटको पनि त मूल्याङ्कन हुनु पर्यो। अर्को कुरा, तपाईँले जुन अहिले भन्नु केही पनि गरेन, म भन्दैछु त तपाईँले राजु बिष्टलाई कति वर्षको लागि भोट हालेको जनताले? 5 वर्षको लागि, 1.5 वर्षमै केही भएन भनेर तपाईँ त्यो त यस्तो कुरा भयो कि मैले आज यहाँ एउटा अम्बकको बिरुवा रोपेर होइन भोलि हेर्दा चाहिँ त्यो उम्रेको पनि छैन फलेको छैन भनेर त्यो बिरुवा फेरि मैले उखालेर फ्याँक्नु? त्यो बिरुवालाई त मैले हुर्किनु दिनु पर्यो, फुल लाग्नु पर्यो, फल लाग्नु पर्यो, फलेर पनि पाक्नु दिनु पर्यो नि। तर त्यो अम्बकको बोट ठुलो भएर चाहिँ भाले बोट भयो अरे, फल्दै नफल्ने बोट भयो भने अनि चाहिँ काट्नु पर्यो नि त। त्यो काट्ने टाइम त 5 वर्ष पछाडि हो नि त। 2024 मा चाहिँ काट्नु पर्यो नि त, गरेन भने 2024 पछाडि तपाईँले जुन चाहिँ कुरा अहिले गर्नुहुँदैछ, 2024 पछाडि हामी पनि फेरि यही तपाईँलाई आएर यो तपाईँले जुन प्रकारको काट्नुमा मै मद्दत गर्छु त्यति बेला तपाईँलाई त्यो बोट फेरि प्रश्न राख्नेछु। आजसम्म बिजेपीले केही पनि होइन पोजिटिभ के फिडब्याक दिनुभएको छ? ट्रान्सपेरेन्सी भने के पनि हैन। सुन्नुहोस्, तपाईले तपाईलाई 5 वर्ष पछाडि हामी फेरि आएर प्रश्न हैन, म बिजेपीलाई समर्थन गरेको होइन। मेरो यो जवाब तपाईलाई म दिँदैछु, राजु बिष्टले रिजाइन गर्नुपर्छ भन्ने कुरामा जनताले हेर्नुहोस् है, समर्थन भन्ने कुरा मैले नालाको जनता, पानी बोक्ने जनता, श्रमिक, चियाबारीको श्रमिकहरूले यो मुद्दालाई हेरेर भोट दिएको हुन्छ। आजसम्म बिजेपीले केही पनि गरेको छ? म भन्दैछु नि, सुन्नुहोस् न त। त्यति बेला त तपाईले उहाँको लागि भोट माग्ने थिए मागेको भनेपछि आज विमल गुरुङको मा चाहिँ के चाहिँ चारा थियो, एउटा कुन चाहिँ वे चाहिँ थियो उसले अपनाउनु पर्ने? उसलाई पनि पार्टी बचाउनु पर्ने थियो होला, विस्थापितलाई ल्याउनु पर्ने त। आज क्रान्ति चाहिँ भाइ, क्रान्ति चाहिँ पार्टी बचाउन, व्यक्ति बचाउन गरिन्छ कि मुद्दालाई पार लगाउन गरिन्छ? क्रान्ति सबभन्दा पहिला त पत्रकार तपाईँ स्वयंले पनि र हाम्रो जनताले पनि क्रान्तिको परिभाषा के हो त्यो बुझ्नु पर्यो। क्रान्ति चाहिँ, क्रान्तिको परिभाषा के हो त? त्यसो भए हेर्नुहोस् है, अब एउटा चिज तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँले 2000 अहिले उहाँले पनि सोध्दै हुनुहुन्थ्यो 2024 को कुरा गर्नुहुन्छ भने तपाईँले बिजेपीलाई सघाउनुहुन्छ, त्यो पनि होइन। मैले योभन्दा अगाडि मैले केवल राजु बिष्टले रिजाइन गर्नुपर्छ भन्दा यो कुरा भनेको, म राजु बिष्टको फेभरमा उसको प्रवक्ता भएर बोलेको पनि होइन, मैले नैतिक कुरा गरेको। तर योपालि म स्वयंले पनि भारतीय जनता पार्टीलाई बारम्बार भन्दैछु, म तपाईँलाई अब नसोधिकनै पनि म एउटा जवाब दिँदैछु। हिजो मात्रै पनि उहाँहरूको आग्रहमा मेरो एउटा सौहार्दपूर्ण भेटघाट कैलाश विजयवर्गीयसँग भयो हिजोको दिन बेलुकी रात। भेटेर दार्जिलिङको अहिलेको पहाडको तराईको डुवर्सको राजनीतिक अहिलेको वर्तमान परिदृश्यमाथि उहाँहरूसँग गफ हुँदा मैले भने म यो गफ गर्नको लागि होइन, गोर्खाको मुद्दालाई तपाईँहरूले यो विन्टर सेसनमा कसरी सम्बोधन गर्नुहुन्छ त्यो जान्नु आएको होइन। र मैले मेरो आफ्नो तर्फबाट स्पष्ट अडान राखेको छु कि भाजपालाई हामीले हेर्ने दृष्टिकोण चाहिँ बदलाउनु नपरोस् होइन। किन भन्दाखेरि पिपिएस मेरो अर्थमा गोर्खाल्यान्ड हो या बङ्गालबाट अलग हुनु हो
होइन, त्यसको नाम वाटेभर जे पनि होस्, बङ्गालबाट अलग हुनु। तर यो चुनावमा, यही चुनावमा पिपिएस उहाँहरूको लागि सम्भव छैन भने एउटा कुरा त सम्भव छ। राज्य सरकारले 11 जात गोष्ठी हात काटेर दिइसकेको छ ट्राइबल सिट। लोकसभामा पूर्ण बहुमत छ, राज्यसभामा पूर्ण बहुमत छ बिजेपीको। असुविधा के छ दिनु? यदि यो पनि दिनु सक्दैन अहिले यो चुनावभन्दा अगाडि भने बिजेपीले गोर्खालाई कहिले पनि केही पनि दिन सक्दैन भनेर हामीले बुझ्नुपर्छ। त्यति बेलाको राजनीतिक समीकरण शीतकालीन सत्र पछाडि बिपी बजगाई बोल्छ। त्यति बेला बिपी बजगाईले कस्तो खालको राजनीति गर्नुपर्छ भन्ने कुरा त्यति बेला तय गर्छ। तर त्यतिन्जेल एउटा अवसर हेर्नुहोस्, कुनै कुरो तपाईँको बिग्रिसकेर बोल्नु राम्रो कि त्यसको अगाडि नै तपाईँले त्यसलाई भनेर दर्शाउनु राम्रो? यो अस्मिताको लडाइँ कति वर्ष भयो पर्खिरहनुहुन्छ? गोर्खाले फेरि अझै एकताल धोका पाओस् भनेर 3 चोटि त भाजपाले त्यसै पनि गोर्खाहरूलाई धोका दिएको। यही शीतकालीन अधिवेशन तपाईँको लागि त्यति टाढो भयो। राजनीति त हेर्नुहोस्, हामीले मुद्दालाई विनिमय गरेर स्वार्थ साटेको त 88 देखि अहिलेसम्म 32 वर्ष बित्यो भने किन चाहिँ टाढो भएन? आज भने कति वर्ष पुगिसक्यो? 32 वर्ष चाहिँ मुद्दा विनिमय गर्दाखेरि तपाईँहरूले सोध्नु भएन बिपी बजगाईले 32 दिन पर्ख्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूले शङ्का गर्नुहुन्छ भने त तपाईँहरूको प्रश्नमा पनि मैले पनि शङ्का गर्नुपर्ने ठाउँ हुन्छ। 32 वर्ष बित्दा तपाईँहरूले प्रश्न गर्नु भएन। म त 32 दिन शीतकालीन सत्र अब कति छ? अनि यो शीतकालीन सत्रमा बिजेपीले धोका दियो भने गोर्खा जम्मै मर्ने हो र? सङ्गठित हुने हो नि, त्यहाँदेखिको राजनीतिक समीकरण अर्को हुने हो नि, होइन? तर एउटा अवसर, हिजो मैले भने त, मैले अहिले पनि भन्दैछु, हिजो सौहार्दपूर्ण रूपमा कुराकानी भयो। मैले मेरो कुरा राखेँ उहाँहरूले, है? स्वार्थको राजनीति गर्नु छैन, हामीलाई स्वार्थको राजनीति गर्नु छैन। सुन्नुहोस्, विशेष एउटा प्रश्न तपाईँलाई कि तपाईँले अघिबाट पनि भन्दै आउनुभएको म जनताको प्रवक्ता हो, त्यसको अघि तपाईँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका प्रवक्ता हुनुहुन्थ्यो। र विशेष कुरो के थियो भने केही दिन अघि विमल गुरुङज्यू, केही दिन भन्नाले केही दिन भनौँ है, कि विमल गुरुङज्यूले जुन चाहिँ निर्णय लिनुभयो त्यस अघि उहाँले भन्नुभएको थियो यो राज्य सरकारसँग अथवा ममता बेनर्जीसँग मेरो कुनै मेल हुँदैन भन्ने उहाँको एउटा वचन थियो। तर बिचमा आएर उहाँ मेल भयो, होइन? यसमा तपाईँलाई के लाग्छ, कति सठिक लाग्छ लाग्दैन? किन भन्दाखेरि यहाँ त पिसिनु त जनता पिसेको छ नि त। हुनसक्छ त्यहाँ उहाँको आफ्नो मजबुरी होला, तर पिसिनु जनता पिसेको छ। र आएर उहाँले एउटा यो कुरो पनि राख्नुभयो कि हामीले आउने चुनावमा अब ममता सरकारलाई चाहिँ भोट दिनुपर्छ भन्ने। यो कतिको उचित हो? यसमा फाइदा कसलाई छ, जनतालाई छ कि नेतालाई छ? तपाईँलाई के लाग्छ यसमा? भाइ, म फेरि बारम्बार एउटै कुरा भन्दैछु, यो चुनावी राजनीतिले गोर्खालाई लक्ष्यमा पुर्याउँदैन। हामी केवल अघि नै मैले भने को कति धेर मोहरा बन्न सक्ने भन्ने खेल पो भइरहेको छ अहिले त। मुद्दालाई कसले कति भारी बोकेर हिँड्ने भन्ने इस्यु हरायो। कसले मुद्दाको भारी चाहिँ कति ठुलो कति गरौँ बोक्ने भन्ने इस्यु रहेन। को कति चाहिँ मोहरा बन्न सक्ने भन्ने इस्यु रह्यो। जनताको महत्त्व चाहिँ रहेन नेताहरूको पछि भनेपछि। अहिले मैले जनताको महत्त्व त किन छैन राजनीतिमा? राजनीतिमा जनता भनेको जनार्दन हो, ईश्वर हो। हेर्नुहोस्, जनताको लागि कवि बोल्छ, स्टेजमा आएर बोल्छ भने, तर अब फ्याक्ट कुरा उहाँले त्यो कार्य गरेको नै हुँदैन, खालि उहाँले स्टेजमा खालि। म यही कुरा भन्दैछु, एकछिन यही कुरा नै म तपाईँलाई आउँदैछु। कसले जनतालाई प्रयोग गरेर बोल्दैछन् यो प्रश्न उहाँहरूलाई जानुपर्छ। म चाहिँ भन्दैछु जनता आफ्नो नेताको स्वार्थको लागि प्रयोग हुनु हुँदैन। मेरो कुरा चाहिँ त्यो, म किन आज अलग छु त? म किन कुनै दलमा छुइनँ? किन जनता प्रयोग भइरहेको देखेको छु नि त मैले। यो कुराको म विरोधी हो नि, म पनि अहिले जनतै भएर बोल्दैछु नि, होइन? म पनि त्यही जनताभित्र पिसिएको छु नि। म पनि अरू जनताले जुन पीडा भोगिरहेको छ म त्यही पीडा नै त तपाईँहरूलाई भन्दैछु। यो बिपी बजगाई बोलेको होइन क्या। अहिले जुन कुरा बोल्दैछ पहाडको तराईको डुवर्सको अधिकांश जनताको प्रतिनिधि नै बोलेको जस्तो हो। यो उहाँहरूको मनमा भएको कुरा म भन्दैछु नि, उहाँहरूलाई पीडा भएको। कसले जित्ला त? यो सिधा एउटा प्रश्न, यो मेरो प्रश्न होइन, जनताको प्रश्न। यो पनि शीतकालीन सत्रमै डिपेन्ड गर्छ। अहिलेसम्मको परिस्थितिमा मैले भाजपा हावी भएको देख्दैछु। किनभने जब विमल गुरुङज्यू पहाडमा आउनुभयो स्पष्ट
टिएमसी भित्रै सघाउनेमा 2टा खेमा विभक्त भयो। त्यो 2टा खेमाको बिचमा भोलि कुनै प्रकारको मेलमिलाप भएन भने त्यो त अब त्यसको बेनिफिट अवश्यै बिजेपीले भाजपाले लाने हो। क्षेत्रीय राजनीतिमा अरू नेताहरू या अरू राजनीतिक दलहरू प्रखर रूपमा अहिलेसम्म पनि चुनावमुखमा आइसक्दा पनि उभिन सकेको स्थिति मतलब उभिएको देखिएको छैन र समय एकदमै छोटो छ। अहिलेसम्म भाजपाको पक्षमा सबै कुरा गइरहेको छ। तर पनि म भन्दैछु यो शीतकालीन सत्रमा यदि भाजपाले गोर्खालाई केही दिन सकेन भने भाजपाले पाउँदै गरेको यो जनाधार खोसिन सक्छ। त्यति बेला चाहिँ जनताले एउटा कुरा सोध्छन्, त्यो चाहिँ के भने आखिर यो पनि पाउँदिन त्यो पनि पाउँदिन भने कमसेकम मेरो घरसम्म सडक आइपुगोस्, विकास आइपुगोस्, सिँढी बाटो झोडा नाला बनियोस् भन्ने सोच्न बाध्य हुन्छन् जनता। त्यो विकासकै त अहिले अनित मिलेले त तर होइन अहिलेसम्म त होइन त्यो भनेको होइन। अहिले त एउटा हामीले भोट दिएको छौँ, आशा दिएको छौँ र यो शीतकालीन अधिवेशन चाहिँ एउटा चुनौती हो बङ्गालको चुनावभन्दा अगाडि। तर यति बेला यो चाहिँ मैले मेरो प्रसङ्ग म आफूलाई जोडेर भनेको होइन, यो सम्भावना भोलि यस्तो हुनसक्छ, जनताले यो सोच्न सक्छन् भनेको। त्यस्तो स्थितिमा हामीले सोच्नुपर्ने चाहिँ के हो भन्दाखेरि यो एउटा चुनावलाई सायद त्यस्तो खराब स्थिति आउँछ भने म जस्तो मान्छेले बाइपास पनि गर्न सक्छ यो एउटा चुनावलाई। किनभने 1 कदम 2 कदम ब्याक सरेर 4 कदम अगाडि बढ्नुपर्ने स्थितिमा किनभने अब ऊ पनि ठिक छैन ऊ पनि ठिक छैन चुनावमा भाग लिनै पर्छ भन्ने बाध्यता पनि छैन नि होइन। तर त्यहाँदेखि उता रणनीति कसरी बनाउने, त्यहाँदेखि उता एउटा बौद्धिक आन्दोलन कसरी गर्ने, जनतालाई एकत्रित कसरी गर्ने, झोडा नालाको पछाडि होइन जातिको अस्तित्व चाहिँ यसरी लडिन्छ भनेर कसरी भन्ने, विकासलाई विकास हुनु दिँदै त्योसँग अलग माटोको मुद्दालाई सम्बोधन कसरी गर्न सकिन्छ जनतालाई पिर नपारिकन भनेर त्यसको डिजाइन कसरी गर्ने भन्ने त्यहाँदेखि उताको कुरा आउँछ क्या। अब चाहिँ गोर्खा राजनीतिमा एउटा मेटामर्फिक चेन्ज आउनुपर्ने समय हो। एउटा लामो समय हामीले एकहोरो राजनीति गऱ्यौँ, हामीले एकपाटे राजनीति गऱ्यौँ, हामीले चुनाव आउँछ कसै न कसैको मोरा भएर बोल्यौँ। अब चाहिँ सायद गोर्खाहरूले हामी अहिलेसम्म गलत थियौँ भनेर सबैले सोच्ने एउटा समय आएको छ र अबको समयले चाहिँ के भन्दैछ भने हामीले एउटा नयाँ चिन्तन गरेर यो चुनाव अब यो शीतकालीन अधिवेशन त हामी त अब मैले किन अहिले पनि फेरि यत्रो कुरा गर्दा शीतकालीन अधिवेशन भन्दैछु भन्दाखेरि एउटा आशा कि भाजपा अब विमल गुरुङज्यू यता आइसकेपछि त भाजपाले अब त झन् बुझ्यो नि त कि मुद्दा समर्थित जनता दार्जिलिङमा त्यसको भ्याल्यु के छ भन्ने कुरा। त्यसले गर्दा अब योपालि बङ्गालमा टिएमसी र बिजेपीको यो काँटाको टक्कर छ एउटा क्या, एकदम खतरनाक टक्कर छ। यसमा टिएमसीले पनि हरसम्भव प्रयास गर्ने हो, बिजेपीले पनि हरसम्भव प्रयास गर्ने हो। टिएमसीले कतिसम्म प्रयास गर्छ भने हिजो पुलिस लगाई खेद्दै गरेको मान्छेलाई अहिले पुलिसको सुरक्षा दिएर राखेको छ। जब टिएमसी त्यतिसम्म झरेर चुनाव जित्ने प्रयास गर्न सक्छ भने भाजपाले पनि अहिलेसम्म नदिएको कुरा ल अन्त दिएर जित्छु भनेर कमसेकम यहाँको 8-10 सिटलाई प्रभाव पार्ने काम गर्नै सक्छ। यो अवस्थाको फाइदा लिन सक्ने अवस्थासम्म त हामीले पर्खिनु पर्यो नि। त्यो फाइदा त बिपी बज्नेले लिन चाहेको होइन नि, यो कुरा बोलेर जातिलाई फाइदा पुगोस् भन्न चाहेको हो नि। तर अब त्यति बेला पनि भाजपाले शीतकालीन अधिवेशनमा पनि केही गरेन भने म चाहिँ बजेट सेसन चाहिँ पर्खिँदिनँ, त्यहाँदेखि मैले लिने निर्णय म त्यति बेला लिएको हुन्छ। त्यो त अहिले किन भन्ने, राजनीतिको म भविष्यको कुरा अहिले किन भन्ने, त्यो पनि किन भन्ने मैले होइन। मैले भन्दा यो मुद्दा म बाइपास पनि गर्न सक्छु, मेटामर्फिक अरू केही गर्न पनि सक्छु। त्यो भविष्यको स्थिति हो भने पहाडको जनताले त कुनै पनि राजनीतिक पार्टीलाई विश्वासै गर्न स्थिति त्यो छ। त्यसले गर्दाखेरि यो शीतकालीन अधिवेशनसम्म जातिको हितमा हामीले हेर्नुपर्छ, हामीले पर्खिनुपर्छ। बिजेपीले पनि अब झोक चलिरहेको स्थिति छ। बिजेपीलाई म प्रश्न राख्न चाहन्छु, इम्पोर्टेन्ट प्रश्न। जुन प्रकारले राजु विष्ट पहाडको छोरा भनी उहाँलाई भोट जिताइयो, पहाडको छोरा भनेर होइन, गोर्खाको छोरा भनेर जिताइयो। गोर्खाको छोरा पहाडको छोरा एउटै हो नि त? होइन यसलाई भन्नुहोस् न कसरी हो?
अनि पहाडको त छोरा भएर होइन 2 पुस्तादेखि कलकत्तामा बसेको गोर्खा चाहिँ कसरी पहाडको छोरा हुन्छ मतलब ऊ मणिपुरमा थियो मणिपुर त पहाडको होला नि त काहीँ न काहीँबाट होइन त्यो ठिकै छ यसमा बस्नु त्यो अर्को विषय हो तर मेरो विषय चाहिँ के हो भने बजगाई चाहिँ पर्सनल नलिने होला यो विषयलाई होइन जुन प्रकारले राजु विष्टलाई एमपी बनाइयो है अन्त हालै सुन्दैछौँ कतिवटा षड्यन्त्र भएर उहाँलाई नेसनल स्पोक्स पर्सन बनाइयो अब यो कुरा तपाईँलाई यदि तपाईँ चाहनुहुन्छ भने यो सार्वजनिक पनि हामी गर्न सक्छौँ है किन बनायो उसलाई नेसनल स्पोक्स पर्सन है तपाईँलाई लाग्छ कि बिजेपी चाहिँ एकदमै अब गम्भीर छ गोर्खा जातिको जुन चाहिँ मुद्दाहरू छ अब यसमा त यो एउटा राम्रो कुरा सोध्नुभयो जहाँ चाहिँ अहिलेसम्म मैले विमल गुरुङज्यूले यो पदक्षेप ठिक गर्नु भएन भन्दै आएको छु यो पहिलोचोटि एउटा यस्तो प्रश्न आयो जहाँ चाहिँ उहाँ अलिकति होइन जहाँ चाहिँ उहाँ अलिकति जस्टिफाई हुन्छ विमल गुरुङज्यू त्यो चाहिँ के भने राजु विष्टज्यूलाई नेसनल स्पोक्स पर्सन बनाउनु नै पनि त एउटा कारण हो नि विमल गुरुङज्यू रिसाउनु हाम्रो मुद्दा बोक्न सक्दैन होइन तपाईँले जवाब दिने भएदेखि त फेरि क्वेसन पनि आफैलाई मैले यताबाट म उता क्वेसन गर्छु है त्यो एउटा कारण चाहिँ विमल गुरुङज्यूको रिसाउनुको त्यो पनि हो किनभने अब राजु विष्टले चाहिँ गोर्खाल्यान्डको मुद्दालाई बोक्न सक्दैन बङ्गालको चुनावलाई हेरेर हामीले जिताएको एमपी चाहिँ अब चाहिँ हामीले प्रयोग गर्न नसक्ने भयौँ भन्ने पीडा पनि विमल गुरुङज्यूले अहिले रिसाउनुको पछाडिको एउटा कारण हो त्यो ठाउँमा म जस्टिफाई गर्छु तर गोर्खाल्यान्डको मुद्दामा राख्न सक्दैन फेरि बङ्गालमा चुनाव हार्छ नबोल भन्छ कि तर कुरा के छ भन्दाखेरि हेर्नुहोस् है तर कुरा के छ भन्दाखेरि जब विमल गुरुङ कलकत्ता आइसकेपछि त बिजेपीलाई पनि रियलाइज भयो होला नि त हामीले गल्ती गरेछौँ भनेर त्यो रियलाइजेसनको चाहिँ पर्ख्यौँ न त यो शीतकालीन अधिवेशनमा बिजेपीले चाहिँ रियलाइज गरे कि गरेन त भन्ने कुरा चाहिँ यो अधिवेशन शीतकालीन अधिवेशनले चाहिँ बताउँछ र म अघि भन्दा तपाईँले कुरा काट्नुभयो म बजेट सेसन चाहिँ पर्खिँदिनँ किन तपाईँहरूले सोध्नु भएन किनभने बजेट सेसन चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ सायद योपालि कोड अफ कन्डक्ट लागिसकेको अब कोड अफ कन्डक्ट लागिसकेपछि त गोर्खाको मुद्दा जुन चाहिँ मेन पोलिटिकल डिमान्ड छ गोर्खाको दुईवटा यो दुईटै पोलिटिकल डिमान्ड त तपाईँको कन्स्टिट्युसनल म्याटर हो होइन दिने अब त्यो कन्स्टिट्युसनल म्याटरमाथि चाहिँ यो यस्तो खालको विषयमाथि चाहिँ कोड अफ कन्डक्ट लागेको बेला पार्लियामेन्टले काम गर्छ गर्दैन नि त होइन त्यसले गर्दा उब्रेको के रह्यो त अब यही शीतकालीन अधिवेशन हामीलाई विश्वास दिलाउनु छ भने भारतीय जनता पार्टीले शीतकालीन अधिवेशन अगाडि विश्वास दिलाउनु पर्यो दाजु मेरो एउटा प्रश्न है अन्तिम प्रश्न मेरो विशेष के थियो भने मैले अघि पनि कुरा राखिहालेँ यहाँ जनता त नेताहरूको होइन यो राजनीतिक अब तराई डुवर्स पहाड जति पनि भनौँ नेताहरूको एउटा कमाइ खाने भाँडो मात्रै भइरहेको छ सिधा कुरा भन्नु पर्दाखेरि र यो जनताको प्रश्न हो म पनि एउटा जनताै भएर तपाईँलाई एउटा प्रश्न राख्दैछु आउने दिनहरूमा अब जनताले कसलाई विश्वास गर्नुपर्ने हो कसलाई भोट दिनुपर्ने हो र किन दिनुपर्ने हो यो अलिकति बताइदिनुहोस् न तपाईँले जनता भनेर समग्रलाई भन्नुभयो है जनता थुप्रै प्रकारका छन् पहिला त्यो बुझ्नुहोस् जनता अहिले बाँड्न थुप्रै राजनीतिक दल छ हरेक दलको समर्थक जनता छ त्यसले गर्दा जुन दलमा छन् त्यो दलको आइडियोलोजीलाई समर्थन गरेर बसेको हुनाले कुनै एउटा विषयलाई सबै जनताले समर्थन गर्छन् भन्ने राजनीतिमा त्यस्तो हुँदैन तर अहिले हाम्रो मूल कुरा मुद्दासँग समर्थित भएकोले गर्दा अस्मिताको मुद्दासँग समर्थित भएकोले गर्दाखेरि यो मुद्दालाई जातीय अस्मिताको मुद्दालाई पर्खेर बसेका जनता जुन चाहिँ छन् ती जनतालाई चाहिँ म अहिले पनि अपिल गर्छु अब केही कदम अघिसम्म चाहिँ बिजेपीले के गर्दो रहेछ पर्खेर हेरौँ हामीले अन्तमा के भन्न चाहनुहुन्छ बिबी बजगाईले जनतालाई के मेसेज दिन चाहनुहुन्छ यो चुनाव हो यस्तो चुनाव कति आए कति गए म भन्दैछु त यो 88 हामीले मुद्दालाई विनिमय गरेको चाहिँ 88 लाई मान्यौँ भने यो 32 वर्षमा हामीले 21 जना विधायक जन्माइसक्यौँ अब यो पालि 25 या 24 या 26 बनाउला विधायक होइन तर कुनै पनि विधायकले मुद्दालाई पार लगाएनन् त्यसले गर्दा यो विधानसभा चुनाव हो यो विधानसभा चुनाव नै जातिको मुक्त युद्धको समाप्ति हो या सुरु हो भनेर हामीले प्यानिक हुनु हुँदैन प्यानिक नभइकन
सबै कुरालाई विचारेर सबै कुरालाई सुनेर को सही छ को गलत छ, हाम्रो राजनीति कता जाँदैछ यो जनताले पनि सचेत भएर सोचिदिनुहोस्। आँखामा लागेको यदि केही कुनै प्रकारको सिद्धान्तको पट्टी छ भने त्यसलाई उतारेर आफ्नो सिद्धान्तभित्रबाट हेरिदिनुहोस्। अनि अर्को चाहिँ म के पनि भन्छु भन्दाखेरि जनतालाई आग्रह गर्न चाहन्छु भन्दाखेरि यो अहिले हामीले जुन जित्यौँ भन्छौँ नि, एकदम हामीले जितेकै भन्ने त गीत पनि सुन्छ, त्यो एउटा पार्टीलाई मात्रै भनेको होइन, म सबै राजनीतिक दललाई भन्दैछु त्यो गीतलाई टार्गेट गरेर है। त्यो चाहिँ के भन्दाखेरि हामीले केही पनि जितेको छैनौँ। आज 1960मा स्वअस्तित्वको लडाइँ सुरु भएर अहिलेसम्म पनि हामी स्वअस्तित्वकै लडाइँ लडिरहेको छौँ भनेदेखि यो एक शतक, मतलब एउटा 100 वर्षभन्दा अधिक 102 कोरी वर्ष लगभग 101 कोरी वर्ष लगभग पुगेको एउटा आन्दोलन अहिलेसम्म पनि त्यही स्थितिमा काँचै पल्टिरहेको छ, गाडे घाउ जस्तो दङ गनाइरहेको स्थितिमा छ भनेदेखि त्यो आज हामी सफल नहुनुको पछाडि केवल नेता मात्रै दोषी होइन, हामी मतदाताहरू पनि उत्तिकै दोषी हौँ। त्यसले गर्दाखेरि अब यो गोर्खाल्यान्डको लागि या यो मातृभूमिको लागि, यो माटो, यो हाम्रो जातिको किपटको लागि हामीले चाहिँ केही गर्नुपर्छ। यो किपट चाहिँ किपटकै रूपमा उभिएको हुनुपर्छ भन्ने तपाईहरू समस्त जनताले यदि चेत राख्नुहुन्छ भनेदेखि चाहिँ अब यो भोट हाल्दाखेरि जब हामी यो औँला दबाउन जान्छौँ, हामीले आफूलाई नबेचौँ, आँखा खुल्ला राखेर अब स्वाभिमानको युद्ध चाहिँ जितौँ। बरु कसैले सत्ताको चुनाव हार्छ भने हारोस्, यो कुरालाई ध्यानमा राखिदिनुहोस्। त्यति नै। धन्यवाद।